माओवादी को तर्फबाट हैन आज म बोल्नु पर्ने यस्तो आवश्यकता धेरै पनि ठान्दिन तर बोल्नै पर्ने बाध्यता आयो यस्तो रिस उठिरहेछ नि यस्तो रिस उठिरहेछ नि अहिले म पराईको भूमिमा छु पराईको भूमिदेखि बोलिरहेको छु जुन देशको लागि म पराईको भूमिमा उसैको देशमा बसेर उसैको देशको लागि लडिरहेको छु र मैले हरेक पटक आफ्नो देशको बारेमा बोलिरहेको छु होइन म एउटा चेली भएर म उसैको देशमा बसेर उनीहरू माथि नै खनिरहेको छु हिजो मैले एउटा भिडियो देखे जुन हाम्रो राष्ट्रिय झण्डा जलाएको भिडियो देखे जसमा चन्द्र सूर्य लागेको छ जसलाई हामीले आफ्नो मुटु भित्र राखेका छौँ यहाँनिर यो इन्डिया गेटमा आफ्नो राष्ट्रिय झण्डा बोकेर पनि कति धेरै दाई भाइहरू पनि लिन मिल्दैन भनेर पनि उहाँनिर गएर अर्काको देशमा आएर पनि राष्ट्रिय झण्डा फहराएर हिँड्नु भएको छ सलाम छ ती दाईहरूलाई र साथै हामी पनि आफ्नो देशको लागि लिपुलेको लागि बोलिरहेका छौँ सबै गरिरहेको छु यो मङ्गोल भन्ने चाहिँ कुन खाते हो साले त कुन खाते हो जो तैले हाम्रो राष्ट्रिय झण्डा हाम्रो शानलाई तैले जलाउने तँलाई कसले दियो त्यो अधिकार सरकार सुन यदि तैले त्यसलाई जन्म कैदा त्यसलाई देश निकाला गरिनस् भनेपछि यहाँ जातीय जातीय विभेदको कुरा निकालिरहेको छ साले खातेले हामी बाहुन दमाई कामी जे पनि हौ तर हामी नेपालको सन्तान हो नेपाल आमाको सन्तान हो यस्तो खुन खुन यस्तरी उम्लिरहेछ नि के भनौँ यस्तो उम्लिरहेछ नि खुन सला त्यो खातेलाई भेट्नु पर्छ मात्रै सरकार त्यो खातेलाई कडा भन्दा कडा कारवाही गर यदि तैले कडा भन्दा कडा कारवाही गर्दैनस् भनेपछि जनताको सामु छोड ल्याएर नाङ्गे झार पार्ने काम हाम्रो नाङ्गे झार पार्ने काम त्यसको हामीले हरेक ठाउँबाट हरेक कुराहरूबाट हामीले गीत संगीतको माध्यमबाट राम्रो कुराहरू सिक्न पाउँछौ राम्रोसँग हामीले इन्टरटेनमेन्ट गर्नलाई हामीले गीतहरू निकाल्ने हो म पनि एउटा कलाकारको हैसियतले भन्छु त्यति धेरै ठुलो कलाकार त होइन म तैपनि कलाकारको हैसियतले भन्छु दुःख पीडा मन भारी खुसी रमाइलो हर्ष बिताउने थलो हो का एउटा यो इन्टरटेनमेन्ट भनेको यहाँ जातीयताको भावलाई ल्याएर यहाँनिर विवादमा उठाउने जातीयता बीचमा ल्याएर यहाँनिर आन्दोलन गराउने कुनै पनि कारण होइन यो इन्टरटेनमेन्ट त्यो बाउको थलो होइन र राष्ट्रिय झण्डा त्यो बाउको वृत्ता होइन जो तैले जलाउन पाउने राष्ट्रिय झण्डा जलाउने त्यो कुन चाहिँ कस्तो पापी होला कस्तो अपराधी होला त्यो आफ्नो राष्ट्रिय झण्डा हामी पनि लडिरहेका छौँ लिपुलेखको बारेमा लडिरहेका छौँ हरेक चिजमा लडिरहेका छौँ यहाँनिर मलाई कतिजनाले भन्छ त इन्डियामा नै बसेर त इन्डियाको बारेमा नै विरुद्धको बारेमा नै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिले भन्नुभएको छ त इन्डियामा नै बसेर इन्डियाको नुन नै खाएर इन्डियाको केटासँग रिलेसनमा आएर यतै बिहे गर्दैछस् र त इन्डियाको बारेमा किन यति खेदो खन्छस् हो म खेदो खन्छु उसैको देशमा आएर उसैको नेपालको इन्डियाको बुहारी भएर पनि म खन्छु उनीहरूको खेदो किनकि मलाई मेरो देश प्यारो छ मेरो त्यो गर्वले मेरो झण्डा जब फहराउँछ नि सूर्य र चन्द्र जब फहराउँछ नि आफ्नो मन पनि गर्वले एकदम उल्लास भएर आउँछ के उत्साहित भएर आउँछ हो मेरो नेपाल हो गर्व लाग्छ मलाई म नेपाली हुनुमा तर कति कुख्यात कति अपराधी हो त्यसले हाम्रो राष्ट्रिय झण्डा होइन जलाएको तैले ए सुन त पापी त साला त न कसको तेरो आमाले सायद तलाई नाजायज औलाद गरेर पाएको हुनुपर्छ के तेरो आमाको त नै नाजायज होस् नाजायज सन्तान भएको होस् त्यसैले तैले हाम्रो नेपाल आमालाई जलाइस् तैले नेपाल आमालाई जलाउने हामी देश विदेशमा लडिरहेका हुन्छौ देश विदेशमा कति कतिको भनाई खाएर हामी आफ्नो नेपालको बारेमा लडिरहेका हुन्छौ तर तँलाई अधिकार कसले दियो नेपाल आमालाई जलाउने सरकारको ध्यान बढीमा बढी सरकारको ध्यान केन्द्रित होस् र त्यसलाई कडा भन्दा कडा कारवाही होस् र त्यस्तो कुपुत्र हाम्रो नेपाल आमालाई चाहिँदैन त्यस्तो कुपुत्र हाम्रो नेपाल आमालाई चाहिँदैन त्यसलाई देश निकाला गरेकै राम्रो त्यसको जिउको त्यो त्यसको जलाउने हातहरूका त्यसका तिनी नङ्ग्राहरू त्यसका हातहरू काटे पनि हुन्छ त्यस्तालाई फाँसीको सजाय दिए पनि हुन्छ अन्धो सरकार के गरेर बसिरहेछ आफ्नो नेपाल आमालाई
नेपाल आमालाई त्यसरी जलाउँदाखेरि कति मन रोइरहेको छ। मैले हिजो त्यो भिडियो देखेँ राति करिब 12 बजे यादेर मलाई साथीहरूले पनि कति धेरैले मेसेज पनि गर्नुभयो, रविना हिन्दीमै भन्छ, रविना तू तो अपने देश के लिए इतना लड़की है, देख यहाँ पे गाने गाने में तेरा नेपाल का राष्ट्रीय झंडा तू जला रहे है, कुछ भी नहीं बोल रहे। कोरा हान सरकार फांसी को सजाए दियो त्यो मान्छेलाई जसले हाम्रो नेपाल आमा को बेइज्जत गरेको छ, हाम्रो राष्ट्रीय झंडा हाम्रो राष्ट्रियता माथि नै त्यसले आगो लगाएको छ। कोरा हान सरकार त्यसलाई फांसी को सजाए दियो, त्यसलाई देश निकाल। अगर इंटरटेनमेंट को लागि सुनिन्छ गीत के संदेश मूलक होस् त्यस्तो को लागि सर सुनिन्छ गीत। रवि लामी छाने दाई ज्वाला अर्का को देश में बसेर ज्वाला संग्रहला दिदी यशु थापा ईशा गुरुङ भाग्य नेपाने शिशिर भण्डारी के का लागि लडिरहेका छन्, आफ्नो देश का लागि लडिरहेका छन्। तिर्सना दिदीले तिर्सना गुरुङ उनले आफ्नो इज्जत ढाके भनेर फोटो हाल्दाखेरि कतिसम्म पनि बेइज्जत भएको थियो उसको, कतिसम्म आफ्नो देशको लागि लडिरहेका छन्। तर त्यो आफ्नो देश बाँचोस् कतिसम्मको लागि जातीय विभेदका लागि लडिरहेका छन्। तर यो खातैले गर्न खोजेको के? तैले यो गीत निकाल्नुको अर्थ के? गीतमा चल तैले निकालिस, यसमा हाम्रो राष्ट्रिय झण्डा जलाउनुको अर्थ के? साला बाटोमा भेटिस भनेपछि मात्र नि साला मर्न तयार छु, जसरी अरूलाई काटेको छ नि तलाई काट्छु सबभन्दा पहिला, बुझिस? तैले नेपालीको झण्डा मात्रै जलाएको छैन, 3.5 करोड जनतालाई जलाएको छस्, हाम्रो राष्ट्रियतालाई जलाएको छस्, बुझिस? त मंगोल भनिन्छ नि, मंगोल त नेपालको नेपालमा बसेको मान्छेहरू हो साला, आफ्नै राष्ट्रिय झण्डालाई जलाउने त साला खाते त आफ्नो आमाको नाजाइज औलाद नाजाइज सन्तान होस् त कुपुत्र सन्तान होस् त जस्तो सन्तान जन्मिँदैखेरि किन मरेन? खुन उम्लेर आइरहेको छ टाउको साला झण्डालाई जलाउँछ साला। एउटा देशद्रोहीले समाज राष्ट्र देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। मंगोल हब प्रेजेन्ट इट्स मी मंगोल गाल्जली। साला खाते जसरी तैले हाम्रो राष्ट्रिय झण्डालाई जलाएको छस् नि त्यसै गरी तलाई बीच बाटोमा टुडी खेलमा ल्याएर जलाउन मन छ। मेरो बस चल्थ्यो भने नि तलाई टुडी खेलमा लाएर जलाउँथे मैले। जसरी हाम्रो राष्ट्रिय झण्डा तैले जलाएको छस्, जसरी हाम्रो राष्ट्रिय आमालाई तैले जलाएको छस् नि, जसरी हाम्रो ध्वज फराई रक तैले सूर्य चन्द्रलाई जलाएको छस् नि, त्यसरी तलाई नै ल्याएर तलाई ध्वजा जस्तो गरेर फहराएर तलाई बीच सुलीमा टाँगेर तलाई आगो लगाइदिन्थे यदि मेरो बस चल्थ्यो भनेपछि। साला खुन उम्लेर आइरहेको छ के मेरो मेरो होइन 3 करोड नेपाली जनताहरूको आइरहेको छ। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।